नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म विकास दमासे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले जनयुद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म शहीद भएकाहरूको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको छ। सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित भएको छ। मन्त्री परिषदको निर्णयपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्र पठाई शहीदहरूको अभिलेख माग गरेको थियो। यससँगै जनयुद्धकालमा राज्य र विद्रोही पक्षबाट ज्यान गुमाएका नागरिकहरूले राष्ट्रिय शहीदको मान्यता पाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको आरोप लगाएका छन्। शुक्रबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासङ्घको प्रतिनिधि मण्डलसँगको भेटघाटमा उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले थर्काएर, किनेर, फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गरेका छन्। मुलुकमा पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइरहेको छ। यसैबीच नेपाल पत्रकार महासङ्घले सभामुख देवराज घिमिरेले आफ्नो आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा महासङ्घले दबावमूलक कार्यक्रम अगाडि बढाउने चेतावनी दिएको छ। महासङ्घद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्तै दुःखद छ। अभिव्यक्ति फिर्ताका लागि आग्रह गरिएको छ। राजधानी विवादमा प्रहरी र सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई क्लिन चिट दिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित सरकारी वकिल कार्यालय काठमाडौँमा राईसहितको प्रतिवेदन बुझाएको छ। लामिछानेले झुटो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय छ। मुलुकको राजधानीमा रहेको काठमाडौँ महानगरपालिकालाई बस व्यवस्थापनमा सकस परेको छ। देशका अधिकांश जिल्लाबाट यात्रु बोकेर काठमाडौँ आउने सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नका लागि गङ्गबु स्थित नयाँ बस पार्क र पुरानो बस पार्क सञ्चालनमा आए पनि सार्वजनिक बस पार्कभित्र छिर्न नसक्दा बस व्यवस्थापनमा सकस भएको हो। पुरानो बस पार्क भने अहिले सञ्चालनमा आएको छैन। काठमाडौँबाट पृथ्वी राजमार्ग अन्तर्गत पोखरा, लमजुङ, बागलुङ, म्याग्दी लगायतका क्षेत्रमा चल्ने माइक्रोबस गङ्गबुदेखि नयाँ बस पार्कको बीचको मुख्य सडक छेउबाट चल्ने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी बोर्डको कार्यालय मार्फत अघि बढिरहेका विभिन्न 11 ठूला परियोजनाका लगानीकर्तासँग छलफल गरेका छन्। सार्वजनिक निजी साझेदारी र निजी लगानीका परियोजनाको प्रगति तथा सम्पादित कार्यको जानकारी प्रधानमन्त्रीले लिएका हुन्। लगानी बोर्डको कार्यालयमा भएको छलफलमा विकासकर्ता कम्पनीहरूले आफ्ना परियोजनामा देखिएका समस्याबारे अवगत गराएको र प्रधानमन्त्री दाहालले ती समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएको लगानी बोर्डको कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुन नदिने गरी निष्पक्ष, तटस्थ र विधि पालनामा प्रतिबद्ध रहने बताएका छन्। संघीय संसद र 7वटै प्रदेश सभा सदस्यहरूको सम्मानमा शीतल निवासमा आयोजना गरिएको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। संविधान निर्माण गर्ने प्रक्रियामा समेत सहभागी रहेर काम गर्ने अवसर प्राप्त गरेको कारणले पनि राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति सचेत रहने विश्वास उनले दिलाएका छन्। सिराको अन्नमा गाउँपालिका 4 लक्ष्मीपुरमा चोरीको आरोप लागेका एक बालक तरकारी खेतमा मृत फेला परेका छन्। घरदेखि करिब 1 किलोमिटर दूरीमा रहेको एकान्त तरकारी खेत नजिकै उनको शव फेला परेको हो। मृत फेला पर्नेमा बेचन महाराका 11 वर्षीय छोरा निरज मोची हुन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले वर्तमान सरकारको आयु लामो नभएको बताएका छन्। उनले भने एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले 2 महिनामा नै सहमति तोडेर राजनीति बेइमानी गरेका हुन्। प्रेस चौतारी मकवानपुरले हेटौडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै विष्टले एमाले सहितको गठबन्धन भत्काएर प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सरकारको आयु घटाएको बताएका छन्। हवस् त सिटिजन फटाफट यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।